बुधबारको मन्त्री परिषद बैठकले 65 वर्षकै उमेरदेखि वृद्ध भत्ता प्रदान गर्ने निर्णय गर्यो। तर अर्थ मन्त्रालयसँग प्रत्यक्ष जोडिएको निर्णयबारे मन्त्रालयकै सचिव शङ्कर प्रसाद अधिकारी नै अनभिज्ञ हुनुहुन्छ। सरकारको उक्त निर्णय आफूले सञ्चार माध्यमबाट थाहा पाएको अधिकारीको भनाइ छ। वृद्ध भत्ता बढाउने भनेर त पार्टीहरूले चाहिँ घोषणा पत्रमा त लेखेकै थिए, त्यो हिसाबले केही पूर्वानुमान त थियो है। तर मन्त्री परिषदले निर्णय गर्नु अगाडि तपाईँहरूसँग सरसल्लाह सहमति अर्थको हामी कहाँ सहमतिको लागि आएको छैन, समाचारबाटै थाहा हो। अब अलिकति हल्ला त थियो बाहिर होइन, थपिन्छ कि भन्ने कुराहरू थियो, तर न्युजबाटै कन्फर्म भयो। सामाजिक सुरक्षा भत्ता अन्तर्गत ज्येष्ठ नागरिकलाई सरकारले मासिक 2000 का दरले भत्ता उपलब्ध गराउँदै आएको छ। कुल जनसङ्ख्याको 7% जनसङ्ख्या 70 वर्ष माथिका छन्, जसलाई वृद्ध भत्ता उपलब्ध गराउन राज्यले यस वर्ष मात्रै 39 अर्ब खर्च गर्दैछ। सरकारको पछिल्लो निर्णय कार्यान्वयन भए यस खर्चमा थप 18 अर्ब भन्दा बढी खर्च थपिने अर्थ मन्त्रालयको अनुमान छ। अहिले यो 65 वर्ष माथिकोलाई वृद्ध भत्ता दिने निर्णयबाट मलाई लाग्छ करिब 18 अर्ब जति रुपियाँ चाहिँ थप आर्थिक व्यवहार पर्ने देखिन्छ। 65 वर्षदेखि 70 वर्ष उमेर समूहको जनसङ्ख्या अधिक रहेकाले राज्यलाई नै थाम्नै नसक्ने गरी आर्थिक भार पर्ने पूर्व अर्थ सचिव शान्तराज सुवेदीको भनाइ छ। सरकारको राजस्वका स्रोतहरू सीमित हुँदै गएका छन्, खर्चको मात्रा बढिरहेको छ, जसले गर्दा ठुलो चुनौती यहीँ नै छ। यस्तो अवस्थामा अझ केन्द्र सरकारको दायित्व बढ्दा आगामी दिनमा अर्थ मन्त्रालयलाई स्रोतको व्यवस्थापन गर्न अत्यन्त चुनौतीपूर्ण चाहिँ देखिन्छ। त्यसकारण अत्यन्त सुझबुझपूर्ण तरिकाले, अत्यन्त मितव्ययी तरिकाले आम्दानीका स्रोतलाई कसरी प्रभावकारी बनाउने, खर्चलाई मितव्ययी कसरी बनाउने र खर्च आगामी दिनमा केन्द्र सरकारका खर्चलाई कसरी कटौती गर्ने, त्यो हिसाबले अगाडि बढ्न सकिएन भने दीर्घकालीन रूपमा अलिकति अप्ठ्यारो पर्ने देखिन्छ। जाँदा जाँदै शेरबहादुर देउवा नेतृत्वको सरकारले गरेको यो निर्णय विशुद्ध महत्वाकांक्षी राजनीतिक लोकप्रियताको सपनाबाट प्रेरित भएको विज्ञहरूको बुझाइ छ। पूर्व अर्थ सचिव रामेश्वर खनाल त झन् कामचलाउ सरकारले आगामी सरकारलाई कार्यान्वयनमा कठिनाई उत्पन्न गराउने उद्देश्यले निर्णय गरेको तर्क गर्नुहुन्छ। विगतमा ल्याइएको ज्येष्ठ नागरिक भत्ताको कार्यक्रमलाई नै भत्ताभङ्ग पार्ने गरी, किनभने सरकारले भोलि गएर भुक्तानी दिनै सकेन, सरकारी दायित्व निर्वाह नै गर्न सकिएन भने त्यो यो प्रणाली त भत्किएर जान्छ। पाउनुपर्ने नागरिक वास्तवमा जो राज्यबाट एउटा समर्थन, राज्यबाट एउटा सहयोग आशा गरेका वर्ग हुन्छन्, त्यो वर्गले केही पनि नपाउने गरी सरकारको आर्थिक अवस्थालाई धराशायी पार्ने गरी ल्याउन खोजिएको हो कि जस्तो शङ्का चाहिँ अहिले देखिन्छ। नयाँ जनादेशसँगै अब केही दिनमा नयाँ सरकार गठन हुँदैछ, त्यसैले पनि बहिर्गमनको अन्तिम चरणमा रहेको सरकारले गरेको निर्णयको चर्को आलोचना भइरहेको छ। जनतालाई सुविधा दिनु जायज भए पनि मुलुकको अर्थतन्त्र नै खलबलाउने गरी सरकारले गरेको निर्णय कत्तिको जायज होला? पूर्व अर्थ सचिव रामेश्वर खनालले भने जस्तो नयाँ आउने सरकारलाई अप्ठ्यारो पार्नकै लागि यस्तो निर्णय गरिएको हो भने सरकारको निर्णयलाई राजनीतिक बेइमानी मान्न सकिन्छ। क्यामेरामा प्रेम राणाका साथमा विक्रम श्रेष्ठ, काठमाडौँ।